शाहरुख आत्महत्या प्रकरणमा बल्ल बोलिन् नम्रता, भन्छिन् मेरो मौनतालाई कमजोरी नठान्नु। अभिनेत्री नम्रता श्रेष्ठले शाहरुख ताम्राकार आत्महत्या प्रकरणलाई लिएर पहिलो पटक आफ्नो धारणा सार्वजनिक गर्दै घटनाबारे प्रष्टीकरण दिएकी छन्। शाहरुखको आत्महत्या प्रकरणमा आफ्नो आधिकारिक फेसबुकमा लामो स्टाटस लेख्दै पहिलो पटक नम्रताले आफ्नो भनाइ राखेकी हुन्। उनले आफूले पहिले नै बोल्न चाहे पनि परिवारको सुझाव र प्रहरीलाई अनुसन्धानमा बाधा नपुगोस् भनेर नबोलेको बताएकी छिन्। उनले आफू विरुद्ध एकतर्फी रूपमा मिडिया तथा व्यक्तिहरूबाट प्रहार गरिएको गुनासो गर्दै आफ्नो मौनतालाई कमजोरी नठान्न पनि आग्रह गरेकी छिन्। उनी पछिल्लो घटनाक्रमलाई आफ्नो परिवार र कानुनी टिमले नियालिरहेको भन्दै यस्तो लेखेकी छन्। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नातेदार, इष्टमित्र, दर्शक तथा शुभचिन्तकहरूमा हार्दिक नमस्कार। धेरै समयपछि सामाजिक सञ्जाल मार्फत केही वास्तविक सूचना हजुरहरूमाझ प्रवाह गर्न जाँदैछु। सन्दर्भ नेपाली चलचित्र हैसट्याग माया छायाङ्कनको क्रममा सोही चलचित्रका कलाकार तथा नायक शाहरुख ताम्राकार आफ्नै घरमा झुन्डिएर आत्महत्या गरी निधन भएको खबरले सम्पूर्ण चलचित्र जगतलाई दुखी तुल्याएको छ। सर्वप्रथम स्वर्गीय कलाकार शाहरुखको निधनप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। स्वर्गीय कलाकार एक सम्भावना बोकेका कलाकार थिए। उनी सहयोगी भावना भएका मिलनसार व्यक्ति थिए। यो घटनाले हामीलाई अचम्मित तुल्याएको छ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दछु। यो घटना केही दिन पहिले घटेको हो, तर अहिले आएर सामाजिक सञ्जाल मार्फत म केही बोल्न बाध्य भएँ। सामान्य अवस्थामा पनि त्यति साह्रो मिडियामा आउने मान्छे होइन म, तर हाल यो घटना पश्चात एकलौटी रूपमा विभिन्न मिडिया मार्फत कपोकल्पित समाचारहरू लेख्न र लेखाउन केही अनलाइन मिडियाहरू, केही सिनेकर्मी र केही पदाधिकारीहरू पूर्वाग्राही हिसाबले लाग्नु भएको थियो। मेरो परिवार र हाम्रो कानुनी टिमले त्यो किसिमको हरकतलाई नजिकबाट नियालिरहेका थियौँ। एकजना महिला भएकै कारण यति धेरै सामाजिक आक्रमण भएको होला सायद, किनकि यो पुरुष प्रधान समाज हो। ठिकै छ, मेरो मौनतालाई कमजोरी नठान्न अपिल गर्दछु। म एक महिला मात्र नभएर कलाकार पनि हो अनि नेपाली नागरिक। हरेक नेपाली नागरिकको बाँच्न पाउने नैसर्गिक अधिकार हुन्छ। सायद यो देशमा कानुन मरेको छैन। यो कानुनी राज्य हो। झुटको खेती गर्नुहुने सबै दिग्गज महानुभावहरूलाई सत्यको बाटो हिँड्नको लागि आग्रह गर्दछु। थुप्रै मिडियाहरूबाट कल आएको थियो। मेरो फोन दादासँग हुन्थ्यो, अहिले पनि मेरो परिवारले नै ह्यान्डल गर्नुहुन्छ, तर मिडियामा बोल्दा अनुसन्धानमा असर पर्छ भनेर मेरो परिवारबाट बोल्ने अनुमति भएन। मैले विभिन्न टेलिभिजनबाट लाइभ अन्तर्वार्ता दिन सक्थेँ, तर विगतमा मैले दिएको इन्टरभ्यूहरूलाई विभिन्न कुरा जोडेर तोडमोड गरियो, ट्रोल बनाउने प्रयास भयो। त्यसकारण यस बखत टेलिभिजन इन्टरभ्यूमा आएन। आवश्यक पर्दा दिउँला, त्यसमा कुनै सङ्कोच छैन। यो घटनासँग जोडिएका फेब्रिकेटेड समाचार र विभिन्न भिडियोहरू मेरो कानुनी टिमले हेर्ने नै छ। म यस चलचित्रको एक कलाकार पनि थिएँ। सोही चलचित्रको कलाकार भएको कारण मैले प्रहरी प्रशासनले बोलाएको बेला उपस्थित भएर वास्तविक कुराहरू बयान दिनु स्वाभाविक थियो होला, तर यहाँ एकतर्फी रूपमा केही मुठ्ठीभर मान्छेहरू हात धोएर लागे। त्यो कुरा मिडियामा सबैले पढ्नु भएकै छ। सुसाइड जस्तो संवेदनशील विषयलाई ग्लोरिफाई गर्नु उचित हुँदैन। पत्रकार देशको चौथो अङ्ग हो। म उहाँहरूलाई सधैँ सम्मान गर्छु। स्वच्छ पत्रकारिताको धर्म हो, तर केही पीत पत्रकारिता गर्ने अनलाइन मिडियाहरूबाट यो घटनापछि भ्युजका लागि जुन कपोकल्पित समाचारहरू एकतर्फी रूपमा प्रसारण गरियो, यस्ता तथ्यहीन समाचारप्रति म घोर भर्त्सना गर्दछु। यो किसिमका तथ्यहीन समाचारप्रति
सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा आफन्तजन प्यारा दर्शक र शुभचिन्तकहरू सचेत रहनुहुन हार्दिक अनुरोध गर्दछु। म आफै पनि मेन्टल हेल्थको सर्भाइभर र एडभोकेटेड समेत भएकोले मैले सोचे कसैको यस्तो संवेदनशील विषयलाई मिडियामा ल्याउन उचित ठानिन। म टुट्टली घर अनि हस्पिटलतिर नै रहेँ, तर कपुकल्पित तवरले देशै छाडेर क्यानाडातिर गएको जस्ता फन्डाहरू भिजाइयो, जबकि इन्डियाभन्दा बाहिर देश जाँदा भिजा चाहिन्छ। प्रहरी प्रशासनलाई बयान दिन जाँदा मेरो पासपोर्ट हेरेर प्रहरी अधिकारीहरूले भन्नुभयो, तपाईँ त विदेशतिर जानुभयो भनेर हङ्गामा थियो त मिडियाहरूतिर, तर कतै भिजिट गरेको देखिन त भनेर सरप्राइज हुनुभयो। चलचित्र मेकिङ टिम र मृतकका परिवारसँग मेरो परिवारका सदस्यहरू र सहयोगीहरूले सुरुका दिनहरूबाट पटक पटक सम्पर्क गर्न खोज्दा सम्पर्कमा आउन चाहनु भएन। म आफू नै बिरामी थिएँ, परिवारकै रेखदेखमा रहे। जब मलाई प्रहरी प्रशासनबाट बोलावट भयो, यो घटना सम्बन्धी डिटेल इन्क्वायरी भयो, जे जे यथार्थ थियो र हो सबै बताए। सो चलचित्रको मेकिङ टिम कलाकारहरू सबैजनासँग सोधपुछ भइरहेको जस्तो लाग्छ, किनकि सो चलचित्रको कलाकार म मात्र थिइनँ। नेपाल प्रहरी विश्वकै टप 5 अनुसन्धानमा अब्बल प्रहरी हो भन्ने भनाइ छ। आशा छ यो घटनाको सत्य तथ्य पक्कै पनि दुधको दुध पानीको पानी हुने गरी अनुसन्धान गर्नेछ भन्नेमा हामी पूरा आशावादी छौँ। कोही अपराधी नउम्कियोस्, निर्दोष नफसोस् भन्ने भनाइ हो। जहाँसम्म कालो बोका र बुटीको कुरालाई फन्डा बनाइएको थियो, अहिले यो 21 शताब्दीमा आएर यस्तो रूढिवादी कुरा गर्नु कतिको युक्तिसङ्गत हुन्छ होला। यो देश लोकतन्त्रपछि धर्मनिरपेक्ष मुलुक हो, सबैलाई धर्म मान्ने स्वतन्त्रता छ, सबैले मनन गरौँ। पूजा गर्ने गुरुको कुरा छ, जुन चर्चाको नाम थियो उहाँलाई समेत प्रहरी प्रशासनले पहिले नै बयान लिइसकेको छ। अनुसन्धानलाई प्रभाव पार्ने काम कोही कसैबाट नगरौँ। जस्टिस फर शाहरुख, निष्पक्ष छानबिन होस्। म र मेरो परिवारको तर्फबाट प्रहरी प्रशासनलाई अनुसन्धानको सवालमा पूर्ण सपोर्ट रहनेछ। अन्तमा मृतकको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। आदरणीय पुराना वरिष्ठ कलाकार सानु ताम्राकारज्यू बिरामी हुनुहुन्छ भन्ने सुनेको छु, यदि सत्य हो भने शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। चलचित्र मेकिङ टिम र मृतकको परिवारहरूप्रति मेरो भन्नु केही छैन, प्रशासनलाई सबै मिलेर अनुसन्धानमा बाधा नहुने गरी सहयोग गरौँ। धन्यवाद श्री पशुपतिनाथले सबैको कल्याण गरून्, सबैको जय होस्। नम्रता श्रेष्ठ, काठमाडौँ, नेपाल। आज मिति 2080 साल भदौ 11 गते सोमबार। मैले यो लेखेर पहिले नै पोस्ट गर्न तयार गरेको थिएँ, किनकि रियालिटी बाहिर थाहा होस् भनेर, तर मेरो परिवारको सुझाव अनुसार प्रहरी अनुसन्धानमा बाधा पुग्ने भएकोले गरिन। त्यही कुरालाई अहिले जस्ताको तस्तै पोस्ट गरेको छु।